माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। एकाइ 2 बुँदा टिपोट र सारांश लेखन। 1. बुँदा टिपोटको परिचय। कुनै लामो लेख वा भनाइको सार खिचेर टिप्नु बुँदा टिपोट हो। अभिव्यक्त गरिएका सबै कुराहरू सम्झन कठिन छन्, त्यसैले 2-4 वटा बुँदामा त्यस लामो भनाइको सार खिचेपछि कुनै पनि कुरा स्मरण गर्न सजिलो हुन्छ। बुँदा टिपोटले व्यक्तिगत अध्ययनदेखि लिएर कुनै घटना वा समाचार सङ्कलनमा पनि ठूलो सहयोग पुर्याएको छ। बुँदा टिपोटकै सहायताले ठूला कथा, उपन्यास र सैद्धान्तिक कुराहरूको पनि अध्ययन गर्न सकिन्छ। यसले लेखनमा तीव्रता ल्याउन, स्मरण शक्तिमा विकास गर्न र कुनै पनि रचनाको सार खिच्ने क्षमताको वृद्धि गर्न ठूलो सहयोग पुर्याइरहेको छ। यदि बुँदा टिपोटमा सफलता मिल्यो भने एकातिर लामा पाठहरू पनि छिट्टै आउँदो गर्न सकिन्छ भने अर्कातिर उक्त कुरालाई धेरै लामो समयसम्म पनि सम्झनामा राख्न सकिन्छ। 2. सारांश लेखनको परिचय। सारांश लेखन भनेको लामो रचनाका महत्त्वपूर्ण कुराहरूलाई नछाडी छोटो बनाएर गरिने पुनर्लेखन हो। यसलाई संक्षेपीकरण पनि भनिन्छ। यसमा अनावश्यक कुरा जति सबै हटाइन्छ र पाठका महत्त्वपूर्ण अंशहरूलाई मात्र राखेर क्रमिक रूपमा पुनर्लेखन गरिन्छ। पाठको सारांश लेखन नै संक्षेपीकरण हो। संक्षेपीकरण पाठको एक खण्ड होइन, छोटो तर खँदिलो र पूर्ण लेखन यसमा गरिन्छ। सारांश दिएको अनुच्छेदको 1/3 लेखिन्छ। 1/3 भनेको 1/3 वा 3 भागको 1 भाग हो। लामो अनुच्छेदमा भएका कुरा यसमा छुट्याइने हुनाले यसले विद्यार्थीहरूलाई बुझेर पढ्न र पाठको सार पहिल्याउन प्रेरित गर्छ। सार वस्तुको छनोट, अभिव्यक्तिको आवश्यकतापूर्ण स्थापना, मितव्ययिता, क्रमिकता र भाव सम्पन्नता संक्षेपीकरणका विशेषता हुन्। संक्षेपीकरणले व्यक्तिमा थोरैमा धेरै लेख्न सक्ने सिपको विकास गर्नुका साथै समस्त शब्द प्रयोगको क्षमता पनि बढाइदिन्छ। 3. बुँदा टिपोट गरी सारांश लेखन वा संक्षेपीकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू। 1. दिइएको अंशलाई राम्ररी भावबोध नभएसम्म पटक पढ्नुपर्छ। 2. उक्त अनुच्छेदका मुख्य कुराहरूमा रेखाङ्कन गर्नुपर्छ। 3. ती रेखाङ्कित अंशहरूबाट पहिला महत्त्वपूर्ण बुँदाहरूलाई सङ्ख्यात्मक रूपमा टिप्नुपर्छ। 4. बुँदा टिपोटको क्रियापद प्राय असमापक नै रहने गर्छ र टिपोट वाक्यांशका रूपमा रहनुपर्छ। 5. एकचोटि खेसराका रूपमा टिपेका बुँदाहरूको पुनः संशोधन र परिमार्जन गरी कुन पछि कुन राख्ने त्यसको क्रम मिलाउनुपर्छ। 6. खेसराका रूपमा रहेका बुँदाहरूलाई साफी गरेर तोकिएको सङ्ख्यामा ल्याउनुपर्छ। 7. टिपेका बुँदाहरूको प्रयोग गरेर क्रियापदहरू राखी खेसरा लेखन गर्नुपर्छ। 8. खेसरा लेखन गर्दा सकेसम्म समस्त शब्द र जटिल वाक्य संरचनामा ध्यान दिनुपर्छ। 9. खेसरा लेखनमा परेका अनावश्यक शब्दहरूलाई फ्याँकेर फेरि साफी लेखन गर्नुपर्छ र यसको चाहिँ शब्द सङ्ख्या 1/3 भन्दा बढी वा घटी हुनु हुँदैन। 10. साफी लेखन भइसकेपछि सम्बन्धित अंशको भावलाई समेट्ने गरी शीर्षक दिनुपर्छ र अन्त्यमा मूल अनुच्छेदको शब्द सङ्ख्या, 1/3 शब्द सङ्ख्या र संक्षेपीकृत शब्द सङ्ख्या पनि स्पष्ट उल्लेख गर्नुपर्छ। 11. परीक्षामा चाहिँ बुँदा टिपोट गरेपछि खेसरा लेखन नगरी सोझै संक्षेपीकरण गर्दा पनि हुन्छ। बुँदा टिपोट गरेर संक्षेपीकरण गर्ने सजिलो तरिका। 1. सुरुमा अनुच्छेदको शब्द सङ्ख्या गन्ने। मानौँ अनुच्छेदमा 150 शब्द छन् भने तिनको 1/3 शब्द सङ्ख्या 50 हुन्छ। 2. अब त्यस अनुच्छेदबाट 4 वटा बुँदा टिप्ने। बुँदा टिप्दा नै शब्द सङ्ख्यामा ध्यान दिने। मानौँ बुँदा 1 मा 9 देखि 10 शब्द, बुँदा 2 मा 13 देखि 14 शब्द, बुँदा 3 मा 11 देखि 12 शब्द र बुँदा 4 मा 14 देखि 15 शब्द। 3. यसरी टिपिएका बुँदामा घटीमा 47 र बढीमा 51 शब्द हुन्छन्।
अनुच्छेदका मूल कुराहरू बुँदामा नै आइसक्ने हुनाले अब त्यस अनुच्छेदमा फेरि मुख्य कुराहरू खोज्नु पर्दैन। 4. अब ती पदावलीका रूपमा रहेका बुँदाहरूलाई वाक्यका रूपमा लगेर अनुच्छेद निर्माण गर्ने। 47 शब्द बुँदामा भए क्रियापदहरू हालेर 50 पुर्याउने। 51 शब्द भए घटाएर 50 पुर्याउने र बुँदामा नै 50 भन्दा बढी शब्दहरू छन् भने अनावश्यक जस्ता लाग्ने शब्दहरूलाई हटाएर वाक्यहरू निर्माण गर्ने। अनुच्छेदको शब्द संख्या तोकिएको भन्दा तल वा माथि नहुनु राम्रो हो। यदि 50 शब्द हुनुपर्नेमा 49, 48 शब्द भएमा 51, 52 शब्द भए भने पनि त्यति फरक पर्दैन, तर त्यो भन्दा फरक चाहिँ हुनु हुँदैन। 4. बुँदा टिपोट गरी संक्षेपीकरण गरिएका केही नमुनाहरू। नमुना 1. तलको गद्यांशबाट 4 वटा बुँदा टिपी सारांशमा लेख्नुहोस् है त। रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो। उनीहरू अयोध्या फर्किने भए। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए। राम, लक्ष्मण र सीता अयोध्या फर्किए। अयोध्यावासीले उनीहरूको भव्य स्वागत गरे। त्यसपछि रामचन्द्र अयोध्याको राजा भए। उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए। उनको शासन व्यवस्था अरूका लागि पनि अनुकरणीय बन्यो। त्यसैले हरेक असल राज्य व्यवस्थालाई राम राज्य भन्न थालियो। यसरी लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमिमा फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभरि फैलियो। जन्मभूमि प्रतिको प्रेमका लागि रामको कदम सबैका निम्ति अनुकरणीय र लोकप्रिय भयो। मूल अनुच्छेदको शब्द संख्या 92, 1/3 शब्द संख्या 31। अब बुँदाको टिपोट। क. लक्ष्मणको चित्त बुझाएर विभीषणलाई लङ्काको राजा बनाई राम अयोध्या फर्कनु 10 शब्द भयो है यो। ख. अयोध्यावासीको स्वागतपछि राजाका रूपमा स्थापित 5 वटा शब्द। ग. जननिर्णयको स्वागतसँगै आदर्श शासन व्यवस्थाले राम राज्यको स्थापना 6 वटा शब्द। घ. वैभव त्याग, देशप्रेम र सुशासनका कारण संसारभर सम्मानित व्यक्तित्व 8 शब्द। उल्लेखित बुँदाहरूमा 29 शब्दहरू छन्। यसमा 2 शब्द थपेर वा केही परिमार्जन गरेर 31 शब्दमा यसको संक्षेपीकरण वा सारांश लेखन गर्न सकिन्छ। यो विधि सजिलो तरिका सिकाउनका लागि मात्र प्रयोग गरिएको हो। यसरी बुँदा टिपोटमा शब्द संख्या चाहिँ लेख्नु पर्दैन। सारांश लेखन। यसको शीर्षक चाहिँ राम राज्य लेखिएको छ है यहाँ। रामचन्द्र लक्ष्मणलाई फकाएर विभीषणलाई लङ्काको राजा बनाई अयोध्या फर्किए र स्थानीयको स्वागतपछि अयोध्याको राजाका रूपमा स्थापित भए। जननिर्णयलाई आत्मसात गरिने शासन व्यवस्थालाई राम राज्य भनिन्छ। वैभव त्याग, देशप्रेम र सुशासनबाट उनी अनुकरणीय बनेका हुन्। संक्षेपीकृत शब्द संख्या 31। नमुना 2. तलको गद्यांशबाट 4 वटा बुँदा टिपी सारांश लेख्नुहोस्। दोस्रो हो घ्याम्पे भुडी, जो हाँडी घोप्टे भुडीभन्दा अलि सानो भए पनि स्वभावमा भने प्राय उस्तै हुन्छ। तेस्रो हो टाकन टुकन भुडी, जसलाई नैवेद्य जुटाउन सत्रतिर दारा निच्याई टाकन टुकन नगरी हुँदैन। यिनका अतिरिक्त अर्को हो ठण्डाराम भुडी, जो प्राय खोक्रै रहन्छ। हाँडी घोप्टे र घ्याम्पे भुडीले खङ्गारेको यी ठण्डाराम भुडीहरू यहाँ मात्र होइन, पृथ्वीको भुडीभरि ठाउँ नठहर, धोको नरहर भई भकुण्डी रहेका छन्। कति बानरको फौज चाहिँ धपाइन्छ भने कति भेडाको भावमा खरिदिन्छन् पनि। भुडीको नैवेद्यको लोभले भुडीवालालाई जुनसुकै शर्तमा पनि नाकको टुप्पामा कालो दलेर ल्याप्चे सही गर्नुपर्दा कति टाकन टुकन भुडीहरूले हाँडी घोप्टे भुडी झै हाउडे भुडीमा पस्नु परेथ्यो। यी कथाहरू सम्झेर सम्झिन सक्ना छन्। एसिया, अफ्रिकाका कैयौं टाकन टुकन भुडीहरूले अझै पश्चिम फर्केर भवती भवती गहुँ मे देही भनी प्रार्थना गर्न छुटेका छैनन्। मूल अनुच्छेदको शब्द संख्या 117, 1/3 शब्द संख्या 42। अब यसको बुँदा टिपोट। क.
हाँडी घोप्टे र घ्याम्पे भुँडीको स्वभाव उस्तै टाकन टुकनले 10 तिरबाट खाना बटुल्ने ठण्डाराम रित्तो। ख ठण्डारामहरू बाँदरको फौज झैँ धपाइने र भेडाको भाउमा खरिदिने। ग भुँडी भर्नका लागि सामन्तहरूका हैकममा ल्याप्चे लगाउनु पर्ने बाध्यता। घ एसिया र अफ्रिकाका टाकन टुकन भुँडीहरूले पश्चिम फर्केर माग्नुपर्ने अवस्था। अब यसको सारांश लेखन। भुँडीको विश्व भन्ने यसलाई शीर्षक दिएको छ। भुँडीको विश्व। हाँडी घोप्टे र घ्याम्पे भुँडीको स्वभाव उस्तै हुन्छ। टाकन टुकन 10 तिरबाट खाना बटुलेर भरिन्छ। तर ठण्डाराम रित्तो हुन्छ। ठण्डारामहरू बाँदरको फौज झैँ धपाइन्छन्, भेडाको भाउमा खरिदिन्छन्। तिनले भुँडीका लागि सामन्तका हैकममा ल्याप्चे लगाउनु पर्ने बाध्यता भएकाले एसिया र अफ्रिकाका टाकन टुकन भुँडीहरूले पश्चिम फर्केर माग्दै गरेको देखिन्छ। संक्षेपीकृत शब्द संख्या 42। अब हामी विशेष अभ्यासमा पुगेका छौँ। पान्ना नम्बर 1, 7, 8। प्रश्न नम्बर 12 मा बुँदा टिपोट र सारांश लेखन खण्डबाट 5, 2 + 3 अङ्कका लागि एउटा प्रश्न सोधिन्छ, जसको अनिवार्य उत्तर लेख्नुपर्छ। उक्त प्रश्न यस प्रकारको हुन्छ। गद्य विधाका पाठबाट बढीमा 150 शब्दसम्मको दृष्टांश लिई 4 वटा बुँदा टिपेर सारांश लेख्न लगाउने। 1 नम्बर तलको गद्यांशबाट 4 वटा बुँदा टिपी सारांश लेख्नुहोस्। संस्कृति भूगोल जाति अनुसार फरक हुन्छ। तराई मधेसमा गर्मी हुने भएकाले त्यहाँका मानिसको पहिरन बढी खुला प्रकृतिको हुन्छ। त्यस्तै पहाडको हावापानी धेरै गर्मी र धेरै जाडो नहुने भएकाले त्यहाँको पहिरन सोही प्रकृतिको हुन्छ। त्यस्तै खानपिन, मेला उत्सव, जीवन संस्कार, चाडपर्व, बोलीचाली आदि पनि हावापानी अनुसार फरक हुन्छन्। संस्कृति जात पिछे फरक फरक हुन्छन् भने उदाहरण हामीसँग जति पनि छन्। एउटै टोलमा बस्ने शेर्पाहरू लोसारमा, राईहरू साकेलामा, नेवारहरू इन्द्रजात्रामा, लिम्बूहरू धान नाचमा रमाउँछन्। महिला र पुरुषका पहिरन, घरगहना, बोलीवचनमा पाइने भिन्नताका आधारमा पनि संस्कृति फरक हुने गरेको देखिन्छ। नम्बर 2 तलको गद्यांशबाट 4 वटा बुँदा टिपी सारांश लेख्नुहोस्। जर्मनीमा समाजवादीहरू निकै सक्रिय हुन थाले। समाजवादीहरूको बढ्दो सक्रियता तत्कालीन जर्मन सरकारलाई मन परेन। त्यसैले उनले सन् 1878 मा समाजवादीहरूमाथि प्रतिबन्ध लगायो। यस प्रतिबन्धसँगै क्लाराका प्रेमी ओसिप जेटकिनलाई जर्मनीबाट निकाला गरियो। त्यसपछि क्लाराले पनि जर्मनी छाडिन्। सुरुमा उनी अस्ट्रिया गइन् र फ्याक्ट्री मजदुरका रूपमा काम गरिन्। पछि उनी पेरिस गइन्। पेरिसमा उनका प्रेमी ओसिप जेटकिन पनि बस्थे। ओसिप र क्लारा एक अर्कालाई मन पराउँथे र बिहे गर्न चाहन्थे। युरोपमा औपचारिक र अनौपचारिक दुवै प्रकारका विवाहलाई सामाजिक स्वीकृति थियो र अहिले पनि छ। क्लारा र ओसिप औपचारिक विवाह गर्न चाहन्थे। त्यसो गर्दा क्लाराले जर्मन नागरिकता त्याग्नु पर्थ्यो। उनले आफ्नो देशको नागरिकता त्याग्न चाहिनन्। त्यसैले उनीहरूले अनौपचारिक विवाह गरे। उनीहरूबाट म्याक्सिम र कोन्स्टाइन नामका 2 छोराहरू जन्मिए। 3 नम्बर तलको गद्यांशबाट 4 वटा बुँदा टिपी सारांश लेख्नुहोस्। आयोजकले मन्त्रीज्यूसित माउजङ बाबु साहेबको परिचय गरायो अनि एउटा मञ्चमा बसाल्यो। अत्यन्त शिष्टता नम्रतापूर्वक बाबु साहेबले सारासित प्रसङ्गानुकूल कुराकानी गरे। क्रमशः चियापान समाप्त भयो। मन्त्रीज्यूसित बिदा भई एक एक गरी सबै निस्किन थाले। बाबु साहेबले पनि मन्त्रीज्यूलाई नमस्ते गरी निस्किँदा उनको दुवै हत्केला अभ्यस्त तवरले कोटको दुवैतर्फको तल्लो जेबमा थिए। त्यत्तिकैमा एकजना स्थानीय राजनीतिक कार्यकर्ता पनि मन्त्रीज्यूसित बिदा भई निस्केर बाबु साहेबको नजिकै पुग्यो। हत्केला बेजमा रहेको बाबु साहेबको दाहिने पाखुरा र उनको ठाउँको माझबाट आफ्नो हात छिराई कुरा गर्दै बाबु साहेबसँगै ऊ अगाडि बढ्यो। अरू बखत भएको भए बाबु साहेबले कदाचित यस आत्मीयता जस्तो देखाउने मानिसको धृष्टता सहन सक्दैनथे। तर आज बाबु साहेब त्यो माउजङ बाबु साहेब थिएनन्। बडो खुसी साथ उसित कुरा गर्दै बढ्दै गए। अहिले हामी एकाइ नम्बर 2 को अन्त्यमा पुगेका छौँ। अब एकाइ नम्बर 3 मा भेटौँला।